हाई गाइस, टुडे वी आर गोइङ टु टक अबाउट द कन्स्ट्रक्सन अफ रोम्बस। हामी चाहिँ आज रोम्बस बनाउने सिक्दैछौँ, जसमा चाहिँ डायगोनल्स दिएको छ। डायगोनल्स दिँदाखेरि कसरी बनाउने भन्ने सिक्दैछौँ। डायगोनल्स दिएको छ यहाँ 6.2 सेन्टिमिटर र 5.4 सेन्टिमिटर। अब सबैभन्दा पहिला रफ स्केच बनाएर स्टार्ट गरौँ। रोम्बसको एउटा रफ स्केच बनाऊ, जसमा चाहिँ एक्ज्याक्ट मेजरमेन्ट चाहिँदैन। जसमा सबै साइड चाहिँ बराबर भएको छ। सपोज मैले यसलाई ए बी सी डी दिएको छु, यहाँ नेमिङ दिएको छैन, त्यही भएर एबिसिडीमा आफै लेट गरेको मतलब राखेको छु। अब हामीलाई डायगोनल्स चाहिँ दिएको छ लेन्थ। सपोज यहाँ एदेखि बीसम्म, बीदेखि डीसम्म र एदेखि सीसम्म डायगोनल छ, जसमा एदेखि सीसम्मको लेन्थ छ, एदेखि सीसम्मको लेन्थ छ 6.2। सपोज एदेखि सीसम्मको लेन्थ छ 6.2। सिमिलरली बीदेखि डीसम्मको लेन्थ मैले कति लिएँ 5.4। फेरि एकचोटि एदेखि सीसम्मको लेन्थ 6.2, बीदेखि डीसम्मको लेन्थ 5.4 डायगोनल्सको लेन्थ। यो भयो हाम्रो रफ स्केच। अब चाहिँ हामी ट्रु मेजरमेन्ट गर्न लाग्छौँ, जसमा चाहिँ एदेखि सी 6.2 छ। सबैभन्दा पहिला एदेखि सीको 6.2 मैले यहाँ ड्र गरेँ लाइन। एदेखि सीसम्मको लेन्थ कति हो 6.2। अब यहाँ अघि स्क्वायर बनाउँदाखेरि हामीले जसरी बाइसेक्टर बनाएको थियो, यहाँ त्यसरी नै बाइसेक्टर बनाऊ, जति गरी नै हुन्छ। एउटा एदेखि अनि एउटा बीदेखि बनाऊ। एदेखि जहाँनिर इन्टरसेक्ट गर्छ तल र माथि हो त्यसरी चाहिँ, त्यही पोइन्ट यो लाइन हो। यो लाइनले चाहिँ के गरेछ भन्दाखेरि एबीलाई चाहिँ आधी आधीमा बाँडेको छ। अब यो बनाएर भइसकेपछि हामीलाई थाहा छ बीदेखि डी भनेको 5.4 हो। 5.4 को ठ्याक्क आधी चाहिँ कति हुन्छ भन्दाखेरि 2.7 हुन्छ। 2.7 को अब हामीले लेन्थ नापेर कम्पासमा, 2.7 को लेन्थ नापेर कम्पासमा अब यो पोइन्टदेखि जहाँनिर बाइसेक्ट भएको छ ठ्याक्क त्यहाँदेखि माथि 2.4, तल सरी 2.7, तल 2.7 बनाउँछ। अब यो 2.7 बनाएको चाहिँ उहाँहरू जोड्छौँ। यसरी हाम्रो रोम्बस रेडी भयो, जसमा चाहिँ एदेखि बीसम्मको लेन्थ हो 6.2, बीदेखि सरी यो सी हो, बीदेखि डीसम्मको लेन्थ हो 5.4। देयरफोर एबिसिडी इज अ रोम्बस इन विच डायगोनल्स आर 6.2 सेन्टिमिटर एन्ड 5.4 सेन्टिमिटर। होप यु गाइज इन्जोय दिस भिडियो। थ्याङ्क यू। Thank you.